कुनै बेला सिङ्गो भारतवर्षका राजा थिए भरत। त्यो भरत भन्ने शब्दैबाट भारत शब्द बनेको अरे। र सिङ्गो भारतवर्षको एक छत्र शासन गर्ने राजा भरत। यत्रो साम्राज्य पाएको मान्छे तर सन्तुष्ट भएन भने हामी हुन्छौँ। उनी पनि सन्तुष्ट भएन, किनकि मन कहिल्यै सन्तुष्ट हुँदैन। नोट गरिराख्नुहोस्, मन कहिल्यै सन्तुष्ट हुँदैन। नोट गरिराख्नुहोस्, मन कहिल्यै सन्तुष्ट हुँदैन। नोट गरिराख्नुहोस्। त्यसकारण साधना भनेको बियोन्ड माइन्ड जानु हो क्या, मनको पर चेतनामा गएर आत्मामा गएर बाँच्नु हो, किनकि यो सन्तुष्ट हुँदैन मन। सिङ्गो भारतवर्षको राजा भएर पनि सन्तुष्ट भएन। असन्तुष्ट कसरी हुन्छ त भन्नाले अन्तरयात्रा गर्ने हो क्या। यो बाहिरको संसारले, धनले, पदले, प्रतिष्ठाले, तपाईँ हामीले कमाएका सबै कुराले राजा भरतलाई पनि सन्तुष्ट दिएका थिएनन्, हामीलाई पनि दिँदैनन्, कसैलाई दिँदैनन्। यो सुविधाको लागि मात्रै हो, काम चलाऊ। त्यसकारण राजा भरत अन्ततः निधोमा पुग्छन्। अब म जङ्गल जान्छु, तपस्या गर्छु, साधना गर्छु। किन भन्नाले आनन्द, मुक्ति, ज्ञान, शान्ति भनेको यत्रो साम्राज्य पाउँदा त हुँदैन भने यसमा थपेर हुन्छ अर्को के थप्ने मैले। त्यसपछि राज्य छोराछोरीहरूलाई जिम्मा लगाएर जङ्गल छिरे, धुमधाम तपस्या गरे। तपस्या कहाँ गरे त भने कथा अनुसार यही गण्डकी नदीको तीरमा। यदि पुराणको कुरालाई मान्ने हो भने गण्डकी शालिग्राम क्षेत्र, गण्डकी नदीको तीरमा आएर राजा भरतले तपस्या गरे। यसकै सेरोफेरमा अहिले इको स्पिरिचुअल आश्रम पनि यतै छ। तपस्या गर्ने क्रममा एक दिन राजा भरतले के देख्छ भने एउटा मृगीले छाउरो या बच्चा या पाठो जन्माउँछ, तर त्यसलाई पानीले बगाएर लगिदिन्छ। राजा अहिले त साधु तपस्वी, करुणा त हुनु पर्यो, जुरुक्क उठ्छ, कुदेर बच्चालाई बचाएर ल्याउँछ। तर आमा कता गयो थाहा नै भयो। अब त्यो बच्चालाई जोगाउनु त पर्यो नै, किनकि आमा बेपत्ता, किनकि त्यो आमालाई बाघले लखेटेर ल्याएको कहानी छ अगाडि। त्यो बच्चालाई, त्यो पाठोलाई, मृगको पाठोलाई पाल्दै जाँदा अब अरू बाघबाट जोगाउनु पनि पर्यो, खुवाउनु पनि पर्यो दुध हो, हेरचाह पनि गर्नु पर्यो, सारा टाइम त्यहाँ। अब हेर्नुहोस् है, साम्राज्य छोडेर आएको यो सम्राट कहाँ गएर मृगमा अड्किन्छ। मृगलाई स्याहार्नुमा हामी जम्मै त्यही हौँ है। हामी मृगको होइन, आफ्नै पाठो पाल्छौँ। त्यसैको लागि न ज्ञान, न ध्यान, न मुक्ति, न भगवान, सबै कुरा बिर्सिएर लाला बाला हुर्काउनुमा ज्यान दिन्छौँ। त्यही भरत भएन। ओके, हुने सन्तुष्टि होइन फेरि, न भरतलाई न हामीलाई। अतः राजा अब राजा रहेनन्, अब त उनी तपस्वी हुन्। त्यो हुर्काउने क्रममा मृगसँग मोह यति बढ्दै गयो, एट्याचमेन्ट, जसरी हामी आफ्ना छोराछोरी परिवारजनमाथि हाम्रो मोह बढ्दै जान्छ, उनको मृगमाथि। अन्ततः राजा भरत यो शरीर छोड्न समय आउँछ, बुढो भएपछि मर्छ, शरीर मर्छ। त्यो मर्ने बेला पनि उनलाई केही चिज याद रहेन, त्यही मृगको मात्रै चिन्ताले सतायो कि।
अब यो मृगलाई के होला, म मरेपछि यो मृगलाई के होला, क्यान यु इमेजिन? एकदम मृगकै चिन्तना गरेर, मृगकै चिन्ता लिएर, जसरी आमा बाबा छोराछोरीको चिन्ता लिएर मर्छन्, राजा भरत, यहाँ फुपू राजा भरत मृगकै चिन्ता लिएर मरेछ। अब हुन्छ के त, किनकि जिन्दगी त यो प्रथम पनि होइन, अन्तिम पनि होइन। शरीर मर्छ, न चेतना मर्छ, न मन मर्छ, अर्को जन्म लिन्छ। अर्को जन्म लिँदा अब ऊ मान्छे भएर जन्मेनन्, सुन्नुहोस् है कथा, मान्छे भएनन्, किनकि अन्तमा उसको माइन्डमा मृगको चिन्ता थियो। त्यसकारण त्यो एट्याचमेन्टको कारणले गर्दा ऊ नरचोला पाइसकेको मान्छे पशु योनिमा जन्म लिन्छ। क्यान यु इमेजिन? नरचोला पाएर, यो नरचोलामा त चोइस छ नि, जे पनि गर्न मिल्छ, तर मोहको कारणले, एट्याचमेन्टको कारणले, त्यो पनि मृगसँगको एट्याचमेन्टको कारण, साम्राज्यसँग त एट्याचमेन्ट छोडेरै आएको, फेरि कहाँ मृगको माया प्रेममा फँसे, त्यसपछि पशु भएर जन्म लियो। त्यसैले जसरी बाँचे पनि हुन्छ, तर मर्दाखेरि जे चिन्तना लिएर मरिन्छ, जन्म त्यही अनुरूप हुन जान्छ। क्यान यु इमेजिन? ओके, अब दोस्रो च्याप्टर सुरु हुन्छ, किनकि जन्मै फेरिसक्यो। मृग भएपछि पनि तपस्याको बलको कारणले, तपस्या त गरेकै हो, त्यो मृगलाई याद के थियो त भन्नाले पूर्वजन्मको याद थियो। उनी राजा भरत, उनी तपस्वी भरतको रूपमा याद थियो। त्यसकारण पुलह पुलिस्त्य जस्ता ऋषिमुनिको आश्रम थियो त्यही गण्डकीको सेरोफेरोमा, त्यो क्षेत्रमा। अनि त्यो मृग जहिले पनि ऋषिमुनिको आसपास गएर बस्ने गर्यो। किन भन्नाले उनलाई ज्ञात भइसक्यो, यो चोलामा मैले तपस्या गर्न सक्दैन। हेर्नुहोस् है, म मृग भइसकेँ, अब म यो चोलामा म ध्यान गर्न सक्दिनँ, म योग गर्न सक्दिनँ, यो चोलामा गर्न सक्ने केही पनि छैन, किनकि त्यो त पशु चोला हो, पशु योनि हो। अत जे गर्नु छ त्यो मानव योनिमा मात्रै सम्भव हुन्छ, जे गर्नु छ त्यो मानव योनिमा मात्रै सम्भव हुन्छ। अत अब राजासँग भएको शरीर त पशुको शरीर छ, उनले म्याक्सिमम गर्न सक्ने के त ऋषिमुनिको सङ्गतमा गएर बस्छ। यसरी त्यो मृग जो पूर्वजन्ममा राजा थिए, यही क्रममा उनी गण्डकीको तीरमै त्यही पानीमा चोबलेर बस्दा बस्दै उनको देहावसान हुन्छ। त्यो मृगको दोस्रो जन्म सकिन्छ। अब दोस्रो जन्ममा उसले फेरि पुण्य त सुरु गर्यो, ऋषिमुनिहरूको सङ्गतमा आयो, मौनै सही। याद राख्नुहोस्, यो घटना सुन्दा कथा जस्तो लाग्छ, तर रमन महर्षिको आश्रममा पनि एउटा गाई जसको नाम लक्ष्मी राखिदिनु भयो, उहाँले जहिले पनि रमन महर्षिको प्रवचनको छेउछेउमा आएर बस्थ्यो, कता कताबाट आउँथ्यो। पालेको गाई होइन, कता कताबाट आउने गाई, अनि प्रवचन अथवा सङ्गतमा आएर बस्न रुचाउँथ्यो। यस्तो घटना घटिरहन्छन्, यो उदाहरण मात्र, यो ब्राकेटमा छ। अनि गजबको कुरो, तेस्रो जन्म ब्राह्मणको परिवारमा जन्म लिन्छ, तर बच्चैदेखि उसलाई बोध के हुन्छ भन्नाले पूर्वजन्मको बोध हुन्छ, पूर्वजन्ममा तपस्वी भएको पनि बोध हुन्छ। अनि साथसाथै मृग भएर त्यो तपस्वीले गरेको गल्तीको कारणले अर्को जन्म सिङ्गो जन्म मृग भएर जन्मनु परेको त्यो पनि बोध हुन्छ, ज्ञात हुन्छ। त्यसकारण त्यो जन्ममा, अहिले यो जन्ममा पनि उनको नाम भरतै राख्यो। अनि यो भरतलाई जड भरत भनियो। किनभने आमा बाबा त पण्डित, बच्चालाई हुर्काएर पण्डित बनाउन चाहन्थे, तर उनलाई ज्ञान के भइसक्यो भने यो मैले स्कुलमा गएर पढ्ने, श्लोक पढ्ने, पाठ गर्ने, यस्ता यस्ता कुरा गर्यो भने मलाई त सांसारिक बनाइदिन्छ यिनीहरूले। एउटा जन्म त मैले मृगै भएर फालिसकेँ, केही पनि गर्न सकिनँ, राइट? अब पनि मैले आमा बाबाले दिनुभएका संस्कारहरूलाई स्वीकार गरेँ भने उनीहरू जस्तै बनाइदिन्छ यिनीहरूले।
किनकि यो संस्कारले मुक्त हुने हो भने उनीहरू हुनु पर्थ्यो पहिला, राइट? यदि यो संस्कारले, यो हामीलाई आमा बाबाले सिकाउने संस्कारले नै, धर्मले सिकाउने संस्कारले नै मुक्ति ज्ञान पाउने हो भने पहिला त आमा बाबा बाउबाजे हुनु पर्थ्यो। उनीहरूको जीवन हेऱ्यो भने वाक्क डिक्क थुक्क भन्न आउँछ, राइट? त्यो कुरा उनले मृग भएको कारणले गर्दा पशु हुँदाखेरि कति बाध्य हुन्छ भने बुझिसकेका। किनकि पशु शब्द पनि पास शब्दबाट, मूलमा पशु र पास शब्दको मूल रुट एउटै हुन्छ। पशु पास, पासको मतलब डोरी बान्नु, पशु बाँधिएको हुन्छ। बाँधिएको मतलब के? उनले केही पनि गर्न सक्दैनन्, न आविष्कार, न तपस्या, न ज्ञान, केही पनि गर्न सक्दैन। त्यसको लागि त्यो ब्रेनको विकासै भएको हुँदैन पशुको। विज्ञानको भाषामा भन्ने हो भने नियोकर्टेक्स, नियोकर्टेक्स भन्ने यो ब्रेनको सबभन्दा पछिल्लो भाग जो मान्छेमा 40% डेभलप भएको छ, त्यो कुकुरमा गयो भने 7%, बिरालोमा गयो भने 3%, चिम्पान्जी डल्फिनमा गयो भने 14% मात्रै छ। अनि मान्छेमा त्यो 40%। त्यसकारण मान्छे नै हुनुपर्छ केही आविष्कार गर्नको लागि। सानातिना त गर्छन्, गुड बनाउने काम, चाकु बनाउने काम। एउटा चाकु बनाउँछ, त्यसपछि अर्को डिजाइन बनाउन सक्छ। क्यान यु इमेजिन? सो त्यसैले मानव चोलामा मिस्टेक भयो भने, अर्को चोलामा जन्म लियो भने त्यो पशु मात्रै हो, बाध्यता मात्रै हो। काल कुर्नु भएको उपाय नै हुँदैन। तर अहिले त काल कुर्नु पर्दैन। मैले चाहेँ भने जुरुक्क उठेर लग्जा, हिजोसम्म जसरी बाँच्यो अब म बाँच्दिनँ, गल्ती भयो भयो, यति जिन्दगी त मैले व्यर्थैमा बिताएँ, अब म त्यो बिताउनै चाहन्न भनेर जुरुक्क उठेर घरबाट बाहिर निस्कन सक्थेँ नि। जसरी यो व्यक्तिले पनि त्यही गरेको थियो। उमेर मेरो 18-19 वर्ष, आर्टिस्ट भएर चाहिँ दुनियाँ घुमेको, आर्टिस्ट भएर पैसा कमाइरहेको, नाम कमाइरहेको। तर जब मलाई बोध भयो, ज्ञान भयो, त्यसपछि खुरुक्क त्यो सबै कुरा छोडेर इन्डिया गएँ। बस्नै सक्दैन के त्यो ठाउँमा जहाँ मेरो विकासै हुँदैन। म सडेर गलेर जानु बाहेक अरू केही पनि हुँदैन यदि मैले हिजो गरेकै कुरा दोहोऱ्याएर बस्नु पर्यो। हिजो जसरी बाँच्यो त्यसरी बाँच्नु पर्यो, हिजो जे खायो त्यही खानु पर्यो, हिजो जो मान्छे भेट्यो त्यही मान्छे भेटेर अगाडिको जिन्दगी बिताउने हो भने हिजो म जसरी सडेर गएँ योभन्दा बढी सड्ने बाहेक अरू केही पनि हुँदैन। यहाँ त सबैले भोग्ने कुरा हो, बुझ्ने मात्रै कहिले हो। भोग्ने त सबैले भोगिरहेकै छ नि, बुझ्नु पो नसकेको। भोगाई त सबैसँग छ, तपाईहरू सबैसँग, हामीहरू सबैसँग भोगाई छ। हिजोको मान्छेसँगै बस्ने, हिजोकै मान्छेसँग चाहिँ कुरा गर्ने, हिजोकै खाना खाने, हिजोकै कुरा गर्ने, हिजो जस्तै कमाउने, हिजो जस्तै रमाउने, त्यही चक्करमा चल्यो भने चाहिँ त हिजो जसरी म रोगी भएँ, पीडित भएँ, आज पनि योभन्दा बेसी बढ्ने, राइट? त्यसकारण भोगेको सबैले हुन्छ, बुझेको कमैले हुन्छ। अब बुझेपछि त्यही जिन्दगीमा त बाँच्नै सक्दैन, फर्कनै सक्दैन, राइट? त्यसकारण राजा भरत जो मरेर मृग भयो, मृग भएर फेरि जड भरतको रूपमा जन्मियो। उनको नाम जड भारत भनेर त पछि राखिएको हो। सुरुमा त भारत मात्रै थियो, भारतीय। तर उनलाई बोध के थियो त भन्नाले गल्ती भयो है। अब आमा बाबाले भने जस्तो गर्ने, आमा बाबाले खुवा जस्तो खुवाने, सबै कुरा त्यही संस्कृति, त्यही संस्कार, त्यही रिवाजमा बस्ने हो भने उनीहरू जस्तो हुन्छ। उनलाई त सानै बेलामा थाहा भयो, किनकि मृग भएको पीडा उसलाई याद थियो। दुर्भाग्य हामीले बिर्सिसक्यौँ, किनकि हामी पनि कुन कुन योनिबाट आयौँ त्यो थाहा छैन, बिर्स्यौँ। तर उनलाई याद भयो। त्यो यादको कारणले गर्दा सानैमा उनले नाटक सुरु गर्नु थाले। पढाउनु थाल्दाखेरि पढ्दै नपढ, मर्ने नै नपढ, ग्वाच जस्तो व्यवहार गर्ने। जबकि उनी जन्मदै अवेकन थियो, पूर्वजन्मको यादको कारणले ऊ जन्मनै अवेकन थियो। तर व्यवहार ग्वाच ग्वाचको व्यवहार देखाउने। आमा बाबा पण्डित भएको कारणले, परिवारमा जन्मेको कारणले बडा मेहनत गरे, एउटा गुरु पछि अर्को गुरु फिरिए होलान्, के गरे होलान्, यो ग्वाचले एउटा अक्षर पनि सिकेन। किनकि उसलाई थाहा छ यो सिक्यो भने मलाई फेरि फसाइदिन्छ यिनीहरूले, फेरि उनीहरू जस्तै बनाइदिन्छ मलाई। आई डोन्ट वान्ट टु बी लाइक देम। त्यसो भयो भने म फेरि त्यो मृग हुनुको पीडा उसलाई थाहा छ, त्यो पशु हुनुको पीडा थाहा छ, राइट? त्यसैले उनले के गरे त भने ग्वाच भएरै बाँच्थे। आमा बाबा बिते, अब दाइ भाउजू, उनीहरूले यो ग्वाच अब त्यो जड भनेकै त्यही नै। जड भनेको अहिलेको भाषामा
ग्वाचै भयो, किनकि जडको मतलब जसको प्राणै छैन त्यसलाई जड भनिन्छ। यसले केही सिक्दैन, त्यसकारण त्यो जड के। जडले त सिक्दैन नि, सिक्ने त जीवितले सिक्ने हो, जडले सिक्दैन। जड भरत भनियो यो ग्वाचे हो। अब यो ग्वाचेलाई काम अराउँछन् फेरि दाजुभाइले, यो धान पसार, बाली लगाऊ, काट, केही नगर्ने, पशु हेरेर केही उल्टो उल्टो गरिदिने कि सबै। किनकि उसलाई थाहा छ मिलाएर गऱ्यो भने उनीहरू जस्तै बनाइदिन्छ मलाई। मलाई मिलाएर गर्नु नै छैन, किनकि उसलाई पूर्वजन्मको याद थियो क्या। त्यस कारणले जानीको काम बिगार्ने। एक दिन त दाइ भाउजूले अब यसलाई यो घरमा राखेर भएन, यसले एउटै काम बनाउँदैन, अब यसलाई के काम दिने भन्नाले, खाना त खाएर बस्छ यसले, फेरि के काम दिने यसलाई भन्नाले खेतमा रखवाली गराउने। त्यहाँ पशु ससु आयो भने, अब मान्छे भयो भने त पशु आउँदैन, त्यो ग्वाच भए पनि पशुलाई त थाहा हुँदैन नि ग्वाच हो भनेर। बुख्याचा राखे जस्तै, उसलाई बुख्याचा जस्तै पशुलाई भगाउनको लागि खेतमा बुख्याचा जस्तै राखिदिन्छ। कहानीको अर्को ट्विस्ट एन्ड टर्न त्यहाँ के भइदिन्छ त भन्नाले, एक समुदायले बलि चढाउनु थियो मान्छेलाई, त्यो चढाउनु पर्ने बलि चाहिँ भागेछन्, बलिको पात्र। त्यही टाइममा त्यही साइटमा त भद्रकालीलाई चढाउनु पर्ने साइट बित्नु लागेको थियो, अगाडि को थियो त्यही ग्वाच। भरत हो, जड भरत च्यापचोप समातेर लगे। किन समात्यो, तिमीलाई त बलि चढाउने लग्ने, आज चाहिँ साइट बित्न लागिसकेछ। मलाई समाउनु पर्दैन, म गइहाल्छु नि भन्छ बा। क्यान यु इमेजिन इट? खुरखुरु जान्छन् सँगसँगै। अब बलि चढाउन अगाडि चाहिँ मिठो मिठो खुवाउँछ, हाँसी खान्छन्, जबकि उसलाई थाहा छ एकछिनमा बलि चढाउँछ। क्यान यु इमेजिन इट? उसलाई थाहा छ एकछिनमा मेरो बलि चढाइँदैछ, तर मिठो खाना खुवाउनु पर्यो नि। त्यो मिठो खाना खुवाउँदा बडा हाँसी खाइरहेको थियो, एकछिनमा मर्नु छ, त्यो पनि थाहा थियो। त्यही हो इन्लाइटनमेन्ट भन्ने लक्षण। मुक्तिको लक्षण के हो त भन्नाले लिभ मोमेन्ट टु मोमेन्ट। एकछिनपछि त सबै मान्छेको बलि चढ्छ, मर्छ। बाँचुन्जेल त शानदारसँग बाँच्नु पर्यो। त्यो भविष्य सोची पीडित हुने त मूर्खहरू हुन्, जडहरू हुन्, साँच्चैका जड। बाँच्ने त वर्तमानमा हो। त्यसकारण त्यो मिठो मिठो खुवाउँदाखेरि पनि मलाई मार्छ एकछिनमा, त्यो त एकछिनपछिको कुरा हो। अहिलेको क्षण त मारिएको छैन नि, मोज लुट खाऊ। क्यान यु इमेजिन इट? हामी त के त भन्नाले अहिले सबै धन धान्य सबै कुरा छ, भोलि के होला भनेर पीडित भइरहेका हुन्छौँ। क्यान यु इमेजिन इट? छोराले दुःख दियो, छोरीले दुःख दियो, आमाले दुःख दियो, दाइले दुःख दियो, देशले दुःख दियो, नेताले दुःख दियो भनेर अहिले भएको कुरामा नै रमाउन सक्दैनौँ हामीहरू। यो हाम्रो महारोग। तर त्यो भारत एक क्षणमा मारिँदैछ, अहिले इन्जोय गर्दैछ। यो हो क्या इन्लाइटनमेन्ट लाइफ। एक क्षणपछि मारिँदैछ, मर्न अगाडि जे अगाडि छ त्यसको मजा लिँदैछ। त्यो हो बाँच्ने तरिका। टान्न खाए, त्यसपछि चाहिँ गर्दन थाप भने हस् भनेर थाप्दिए। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? किनकि ऊ त जन्मैले मुक्त भइसक्यो। मृग भएको पीडा थियो नि उसलाई, त्यो बोधले उनलाई के गर्नु हुँदैन भन्ने त उसलाई पहिल्यै थाहा भइसक्यो। त्यसकारण उनले गर्दन पनि थाप्दिए। त्यत्तिकैमा चाहिँ मार हान्न चाहिँ खोज्दाखेरि भद्रकाली देख्न थाल्छ क्या, साक्षात् जिउ लपलपाएको। त्यसपछि त्यो मार हान्ने मान्छे चाहिँ खुकुरी छोडेर भागे। अब उसलाई भ्रम भयो, साँच्चै भयो, त्यो आफ्नै ठाउँमा छ। कथामा त साँच्चै भयो भन्छन्, तर त्यो भ्रम पनि हुन्छ। किनकि यहाँ अगाडि जसलाई मार्नु आएको त्यो त मुक्तात्मा होला, कसरी मार्नु? पावर भएको मान्छे। अब जे भयो भयो, भ्रम भयो, खुकुरी खुडा छोडेर भागे। त्यसपछि यसो गर्दै ठिकै छ, फेरि गएर त्यही खेतमा गएर ठच्चक्क मुख्या छ, उसलाई के फरक? क्यान यु इमेजिन? दिस इज द लाइफ। च्याप्टर फेरिन्छ, किनकि कथा फेरिरहन्छ। अनि अहिलेको कुरामा मैले एउटा कुरा थप्नुपर्ने कुरा के त भन्नाले, अघि तपाईँले सोचिरहनु भएको होला नि, एकछिनपछि मारिने, अहिले खाएर बस्न सक्छ र? यो त मूर्खले मात्रै गर्ने काम हो। यो हाम्रो सोचाइ त्यस्तै हुन्छ। एकछिनपछि के हुन्छ कसैलाई थाहा छ? एकछिनपछि त्यहाँ भद्रकाली उपस्थित हुन्छ, थाहा छ? थाहा छ? त्यसकारण एकछिनपछि के हुन्छ त्यो अनिश्चित छ। त्यसकारण डोन्ट थिङ्क अबाउट द फ्युचर, बिकज फ्युचर इज अनसर्टेन।
डोन्ट थिङ्क अबाउट फ्युचर। फेरि वालमा लेख्ने एउटा सेन्टेन्स आयो है, डोन्ट थिङ्क अबाउट द फ्युचर बिकज इट इज अनसर्टेन। किनकि त्यो थाहा नै छैन, त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ। जान जाला जाला जस्तो भएको बच्नु सक्छ, बच्ला बच्ला जस्तो भएको जान सक्छ। सो त्यसपछि फेरि त्यही खेतमा गएर बसे, च्याप्टर फेरिन्छ। एक दिन त्यहाँ राजा रहुगन भन्ने एकजना राजा थिए त्यो इलाकामा। अनि त्यो राजा चारजना कहार, कहार भनेको पालकी बोक्ने मान्छेलाई हिन्दीमा कहार भन्दो रहेछ। त्यो चारजना पालकी बोक्ने मान्छेले पालकी बोक्दै आउँदा एकजनालाई साह्रै गाह्रो भयो, दुखेर भागेको छ कि पालकी छोडेर। अब चारजना त त्यहाँ चाहिन्छ नै बोक्ने। अब राजा न हो, खोजेर ल्या जसलाई भए पनि। फेरि त्यही जड भरत खेतमा त्यो छ्याप समातेर जाउँ भन्छ, हस् भनेर बोक्नु पर्यो राजालाई रहुगन। फेरि राजा के का लागि चाहिँ यो बाटोबाट हिँड्दै थियो भन्नाले यो क्षेत्रमा कपिल मुनि थियो त्यो बेला। कपिल मुनि भनेको मान्छेको इतिहासमा पहिला पहिला मुक्त हुने मुक्तात्मा मध्ये एकजना, जसले चाहिँ सांख्य दर्शन जन्मायो। त्यसकारण राजा महाराजा आउने गर्थे त्यहाँ कपिल मुनिका। त्यही कपिल मुनिका आउने क्रममा बाटोमा घटेको घटना यो, जड भरतलाई समातेर ल्यायो, पालकी बोक्न लगाइयो, हास भनेर बोके। उसलाई त के हो र? किनकि यो गर्नु, यो गाह्रो, यो साह्रो, यो मैले गर्नुहुन्छ, यो मैले गर्नु हुँदैन भने त विचार हो नि, होइन र? एकचोटि मान्छे मुक्त भएपछि त्यो विचारैबाट मुक्त हुन्छ। त्यसकारण उनलाई जे गर्दा पनि त्यो परमात्मा नै हो, परमात्माको प्रसाद हो। समुद्रको पानी हो, जुन किनारबाट चाखे पनि आखिर नुनिलो नै हुन्छ। समुद्रको किनार हो, पूर्वबाट चाखे पनि त्यहाँको कम नुनिलो हुँदै हुँदैन, त्यहाँको पनि नुनिलो हुन्छ। पश्चिमको किनारबाट चाखे पनि नुनिलो हुन्छ। यो सारा संसार परमात्माको सागर हो। जुन काम गरे पनि त्यो परमात्माको प्रसाद हो। याद राख्नुहोस्, चाहे लुगा धुनुहोस् या टोयलेट सफा गर्नुहोस्, त्यो परमात्माको प्रसादै हो, केही फरक छैन। अब मुक्त पुरुषले त बुझ्ने त्यो हो। अब मूर्खहरूले यो काम मैले गर्ने, यो मेरो काम होइन भन्छ। क्यान यु इमेजिन इट? कमजोर मान्छे, क्षीणहीन मान्छे, खत्तम मान्छेले काममा भेदभाव गर्छ। यसले त गरेनन्, त्यसकारण ठिकै छ बोक्दिउँला। किनकि मलाई बोकेर पीडा हुने भनेको त मैले विचार गरे पीडा हुन्छ, बोकेर पीडा हुँदैन। याद राख्नुहोस्। त्यसकारण समस्या चाहिँ पालकी बोक्नु होइन, समस्यालाई बोक्नु होइन, समस्यामाथि विचार गऱ्यो भने समस्या हुन्छ। त्यसकारण उनको लागि केही फरक भएन, बोकेर हिँडिदिए। हिँड्ने क्रममा एउटा कुरा चाहिँ उनले अरूले भन्दा फरक के गरे त भने बीचबीचमा चाहिँ अब किराहरू पर्छन् नि खेतमा, त्यहाँ त किरालाई त कुल्चिनु भएन। करुणा जो थियो, अरूको ज्यान लिएर त जानु भएन हो, अरूको हत्या हिंसा गरेर त जानु भएन। अनि पालकी बोक्ने अरूलाई त केही मतलबै छैन, तीनजना कहारहरूलाई त केही मतलब थिएन। तर यो कहार गजबको कहार, यसरी हेर्छ, कतै चाहिँ कमिला, कतै के किरा देख्छ। त्यो देखेपछि बुरुकको उफ्रिन्थ्यो कि बचाउनको लागि। त्यहाँ बुरुकको उफ्रिँदा फेरि भित्रको राजालाई डनक्क डनक्क पर्दो रहेछ, ठनक्क ठनक्क डनक्क डनक्क हुँदो रहेछ त्यहाँ। त्यो हुँदा राजालाई त त्यस्तो अनुभव छैन हो। यो त चाहिँ खटारा गाडीमा चढे जस्तो भयो, ल्यान्ड क्रुजरमा चढ्नु पर्ने होइन, स्मुथली आउनु पर्ने, कहाँ खटारामा, कहाँ रोल्स रोयसमा चढ्नु पर्ने हो, राइट? त्यसपछि के गर्यो त्यो? महाराज हामीले गरेको होइन, यो नयाँ कहार है, नयाँ कहार के हो ताल तेरो, किन बुरुक बुरुक उफ्रेको? अब उफ्रिस भने म दण्ड दिन्छु। हस् महाराज भन्छ, फेरि उफ्रिहाल्छ। उसलाई त के मतलब छ र? किनकि किरा पर्यो भने त बचाउनु पर्यो। महाराजको कुरा किन सुन्दो हो उनले? महाराजको त ज्यान जाने होइन, ज्यान त किराको जाने हो। महाराजलाई असह्य भएपछि महाराज खुरुक्क पालकीबाट निस्कन्छ। ल अब त दण्डको भागी हुन्छस्, त दण्डको, म राजा हुँ, राजा रहुगन हो मेरो। महाराज ठिक छ, ठिक छ महाराज, मलाई पक्कै थाहा छ हजुरले मलाई दण्ड दिनै सक्नुहुन्न, जसलाई दिन्छ त्यो शरीर मात्रै हो, अनि त्यो शरीर म होइन महाराज। के अरे दण्ड, अब राजदण्ड भनेको त मृत्युदण्ड हुनसक्छ। क्यान यु इमेजिन? म शरीरै होइन महाराज, जसलाई दण्ड दिने हो।
त्यस तपाईँले शरीरलाई दिने हो, त्यो शरीर म होइन। त्यसकारण म स्वीकार गर्छु, किनकि म उफ्रिनुको कारण त्यहाँ किरा नकुल्चियोस् भनेर मैले उफ्रेको हो, अन्यथा गरेको त होइन। अब यसको बावजुद पनि, यो करुणा देखाउनुको बावजुद पनि हजुरले मलाई दण्ड दिनु छ भने त्यो दण्ड मेरो आत्मालाई हुने होइन, शरीरलाई हुने हो, र शरीर म होइन। ल दण्ड दिनुहोस् महाराज भन्छन् बा भनेपछि राजा झसङ्ग झल्यास बिम्जे जस्तो हुन्छ। ओहो, यो पालकी हो, मैले खोज्न आएको गुरु त होइन, यो कहीँ यो कपिल त होइन, शङ्का पनि भयो उसलाई। अनि त्यसपछि 2-4वटा कुरा सोध्छन् राजाले, आफ्ना जिज्ञासा लिएर आएका हुन् नि। किनकि यो शासन गरेर सुख त कसैलाई पनि हुँदैन, दुःखै दुःख हुन्छ, पीडै पीडा हुन्छ मानसिक रूपमा। बाहिर पो झलमल्ल, भित्र त अलमल्लै हो। त्यसकारण त जिन्दगी ढलमल्ल। त्यसैले गुरु खोज्दै आएका, गुरु त यहीँ भेट्टाए पालकीको रूपमा। हेर्नुहोस् त। त्यसपछि राजालाई उपदेश दिँदै गए, राजाले सोध्दै गए। अन्ततः कथाको सौन्दर्य हेर्नुहोस्, कपिल मुनि त्यो मुक्त पुरुषलाई भेट्न आएको, अनि त बाटैमा चाहिँ कहारको रूपमा, ग्वाँचको रूपमा गुरु भेट्टाए। क्यान यु इमेजिन इट? अनि त्यही ग्वाँचको कथा सुन्दा सुन्दै अन्तिम कथाको चाहिँ बडा गजबको क्लाइमेक्स के त भने, अनि सबै कुरा सुन्दै सुन्दै गए। त्यसपछि महाराज अब बस्नुहोस्, हजुरलाई पुग्नु छ होइन कपिल मुनि कहाँ। अब मलाई कपिल मुनि कहाँ पुग्नु छ, किनकि म जुन मुनिलाई भेट्न आएँ त्यो हजुरमा मैले भेट्टाएँ। त्यसकारण मलाई पुग्नु छैन। त्यसमै मलाई शिष्य बनाउनु हुन्छ राजा। महाराज म तपाईँलाई शिष्य बनाउन सक्दैन, किनकि शिष्य र गुरु भन्ने विचार मात्रै हो, त्यस्तो चिजै हुँदैन। अर्को भ्रममा नपर्नुहोस्। आत्मा सबैको एउटै हो त। आत्मा न कसैको गुरु हुन्छ न कसैको शिष्य हुन्छ। तपाईँ आत्मा हो, म पनि आत्मा हुँ। यो शरीर र मनमा मात्रै गुरु शिष्यका कुरा हुन्। त्यसकारण म शिष्य बनाउनु पर्दैन, किनकि बिना शिष्य बने तपाईँ मुक्त हुनुहुन्छ भने मैले किन शिष्य बनाउनु पर्यो। द्याट वाज द क्लाइम्याक्स। त्यसपछि राजा दरबारतिरै फर्कन्छ। अब पतञ्जलिसँग जोडेर हेर्नुहोस्, त्यहाँ क्लेश मूल कर्म आशय दृष्ट अदृष्ट जन्म वेदनीय, यो सूत्रको सार के त भने क्लेश, यो क्लेशमा टेकेर, राग र द्वेषमा टेकेर जे जति कर्म गरिन्छ त्यो कर्मको फल यो जन्ममा पनि पाउँछ, यो जन्ममा पुरा भएन भने अर्को जन्ममा जान्छ। दृष्ट भनेको यो जन्म, अदृष्ट भनेको अर्को जन्ममा भोग्नै पर्छ। तपाईले जे कर्म राम्रो गरे पनि, नराम्रो गरे पनि, जानेर गरे पनि, नजानेर गरे पनि, त्यो क्लेशको कारण गरिने सबै कर्मको फल भोग्नुपर्छ। उदाहरण सुन्नुहोस्, यो क्लेश भनेको बडा गजबको कुरा। राजा भरतको पुरानो कहानीमा आउनु, उनले त एउटा मृगलाई माया गरेको थियो नि, करुणा गरेको थियो। करुणा गर्नु हुँदैन भनेको होइन यो कथामा। फेरि यो बुझ्नुहोस्, करुणा त गर्ने नै हो, तर करुणा गरिसकेपछि उसको जुन एट्याचमेन्ट छ नि, मोह, द्याट वाज द क्लेश। क्या कसैलाई उद्धार नगर्नु भनेको होइन नि। अध्यात्ममा त अरूको सेवा हो, आफ्नो लागि साधना, अरूको लागि सेवा, यसको मूल मन्त्रै यही हो। त्यसकारण सेवा त गर्दै गर्ने हो, तर त्यो सेवा गर्दाखेरि त्यसप्रतिको एट्याचमेन्ट, मर्ने बेलासम्म चाहिँ उसलाई के होला भनेर सोच्दै जुन मरे नि, द्याट वाज द डिफेक्ट। त्यसकारण सबैलाई माया गर्नु ठिक, तर त्यो मायाप्रति मेरो लगाव भयो भने त्यो क्लेश बनिदिन्छ, अनि त्यसले मलाई फेरि त्योभन्दा तल्लो योनिमा झार्दिन्छ। यानि यो जन्ममा जुन म योनिमा जन्म लिएँ त्योभन्दा कमजोर परिवारमा, त्यस्तै भयो भने फेरि पशु परिवारमा मैले कसमाथि मोह गरेँ त्यसमा निर्भर हुन्छ। त्यसकारण माया जरुर गर्नु, प्रेम जरुर गर्नु, तर त्यो प्रेममाथिको मेरो लगाव भइदियो भने, त्यो एट्याचमेन्ट भइदियो भने म त अर्को जन्ममा त पशु योनिमा जान सक्छु। क्यान यु इमेजिन? त्यसकारण तपाईँको काम सेवा गर्नु, माया गर्नु, सबै गर्नु हो, तर भित्र एट्याच नहुनु। जसरी कर्कलोको पातमाथि पानी बस्दा, कर्कलोमा बस्नु नराम्रो कुरा होइन, पानी बस, तर त्यहाँ कतै पनि लेसिन पाइँदैन। क्या कमलको पातमा पनि त्यही हुन्छ। कमलको पातमा चाहिँ पानी लेसिँदैन, टाँसिँदैन।
त्यसकारण संसारमा बस, पत्नीसँग, पतिसँग, छोरासँग, छोरीसँग, जोसँग बसे पनि हुन्छ, तर टाँसिन पाइँदैन। या टाँसिन भनेको यसरी कि चाहेको बेलामा पनि चल्नै नमिल्ने गरेर टाँसिन पाइँदैन। एकछिन त्यो कर्कलाको पातमाथिको पानी हेर्नुहोस् त, त्यहाँ टाँसिए जस्तो त हुन्छ, टक्क बसेको हुन्छ। यसरी चलाउँदाखेरि एक क्षणमा यता हुन्छ, अर्को क्षणमा उता हुन्छ, अर्को क्षणमा यता हुन्छ, झुलझुल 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 खेलिरहेको हुन्छ नि। लाइफ सुड बी लाइक दिस। तपाईँ परिवारसँगै छ, संसारसँगै छ, मजा लिनुहोस्, तर त्यहाँ चाहिँ टाँसिएर नबस्नुहोस् के नारिएको गोरु जस्तै। भन्नु खोजेको त्यो हो। अब टाँसिएरै तिनीहरूकै एट्याचमेन्टमा मर्न थाल्यो भने यो जीवनभन्दा कमजोर जीवनमा जान्छ। क्यान इमेजिन? त्यही भनेको पतञ्जलीले, त्यो एट्याचमेन्ट, त्यो क्लेश हो, त्यो क्लेशको कारणले, त्यो क्लेशपूर्वक गरिने कर्म, कर्म त गरेको, माया गर्नु त राम्रै कर्म हो नि, पोजिटिभ एक्ट हो नि, हो। कसैलाई दान दिनु, कसैलाई सहयोग गर्नु, यो सबै राम्रै कुरा हो। तर त्यो राम्रो कुरा माथि एट्याचमेन्ट जोडिएर त्यो कर्म गरियो भने त्यो कर्मले तपाईँलाई अर्को जन्ममा या यही जन्ममा भोग भोग्न बाध्य पार्दैछ। जस्तै तपाईँले छोराछोरीलाई साह्रै माया गर्नुभयो, एट्याचमेन्ट, माया गरेर त केही फरक होइन, तपाईँ धन्य हुनुभयो। तर तपाईँले एउटा आशा गर्नुहुन्छ, यसले यसो गरोस् उसो गरोस्, एउटा जुन चाहना हुन्छ त्यो अनुरूप उसले गर्दैन, अनि तपाईँको मायाको कारण तपाईँ बढी पीडित भयो। माया नगरेको भए जेसुकै होस् भनेर फालिदिएको भए चाहिँ मतलब हुँदैन थियो। अब माया एकदमै गरेको छ, लगानी धेरै परेको छ, अब एट्याचमेन्ट पनि छ, उसले यही गर्नुपर्छ, ऊ सुध्रिनै पर्छ, ऊ राम्रै बन्नुपर्छ भन्ने एट्याचमेन्ट छ नि, त्यो एट्याचमेन्ट इज द पोइजन। त्यसले तपाईँलाई झन् बढी पीडित बनाइदिन्छ। त्यो त कुन आमा बाबालाई बाँकी राख्छन् र छोराछोरीले? हामीले पनि त त्यही गऱ्यौँ नि प्रकारान्तरमा। आमा बाउको एउटा इच्छा हुन्छ, हामी अर्कै काम गरिदिन्छौँ। आमा बाउको एउटा चाहना हुन्छ, हामी अर्कै गर्छौँ, राइट? अनि अचेलका बच्चाहरू यस्तै भन्छन्। अचेल मात्र होइन, जहिले पनि अचेलै त हो नि। 50 वर्ष अगाडि, 100 वर्ष अगाडि, 1000 वर्ष अगाडि पनि बच्चाहरू यस्तै हुन्छ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै। आमा बाबाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामाथि हो। त्यो गल्ती चाहिँ गरियो भने यो आमा बाबाको कुरा मात्र होइन, फेरि यो लोग्नेले स्वास्नीलाई बडो मजाले प्रेम गर्नु। मलाई यहाँनिर खलेल जिब्रानको त्यो वचन याद आउँछ, तिमीहरू जरुर साथ साथ रहनु, जोइपोइ या गर्लफ्रेन्ड बोयफ्रेन्ड साथ साथ रहनु, तर टाँसिएर नरहने। क्या साथ साथ रहन पाइन्छ, जहिले पनि टाँसिएर नरहनु। जसरी मन्दिरको खम्बा, 4वटा खम्बामा मन्दिर टिक्छ, या 5वटा खम्बा या 6वटा जाउँछ, जति पनि हुनसक्छ खम्बा। त्यो खम्बा सबै एक ठाउँमा ल्याएर टाँसिदियो भने के हुन्छ? त्यसकारण मन्दिरमा 2वटा खम्बाको बिचमा ग्याप हुन्छ। त्यस्तै तिमी र संसारको बिचमा एउटा ग्याप हुनुपर्छ। एक्सन होस्, एट्याचमेन्ट नहोस्। किन एट्याचमेन्ट चाहियो? एक्सनै जे गर्नु छ बिना एट्याचमेन्ट गर्न मिल्दैन। एट्याचमेन्ट बिना गर्न मिल्दैन। अँगालो हाल्न एट्याचमेन्ट बिना गर्न मिल्दैन। खाना एट्याचमेन्ट बिना खान मिल्दैन। तपाईँलाई रोकले लगाएको छ कर्ममा, जे गर्न पनि पाइन्छ। त्यो त पाप होइन नि। पाप त कहाँ हुन्छ? त्यो गरेको सबै कुरामा कि मलाई मनै पर्दैन चिज भन्ने, कि चाहिँ यही चाहिन्छ भन्नु, यो पाप चाहिँ यहाँबाट सुरु हुन्छ। द्याट इज क्लेश भनेको त्यही हो। सो बिना क्लेश कर्म गर्न सक्यो भने जिन्दगी मुक्त भयो। जसरी अब अन्तिम जन्ममा भरतले त्यही देखाइदिए, जे भन्ने काम त सबै गरेकै हो। पाल्की बोक, हस् बोक्दे, गरेको हो नि एट्याचमेन्ट बिना, राइट? खेतमा बस्दे, जे भनेको त्यो गरेकै हो नि, राइट? एट्याचमेन्ट कतै पनि छैन। त्यसकारण बाँच्ने तरिका यो हो क्या। कर्म जे पनि गर्न मिल्छ, एट्याचमेन्ट कोही पनि राख्यो भने यसको परिणाम तुरुन्तै पनि आउँछ। जस्तै मेरो छोराछोरीले भनेको कुरा मानिनु भनेर आमा बाबालाई पीडा हुनु भनेको त्यो एट्याचमेन्टको परिणाम भोगेको होइन। मेरो लोग्नेले भनेकै कुरा मान्दैन, स्वास्नीले मान्दैन, कसले मान्छ र भनेको कुरा? कति न आफूले मान्ने जस्तो। सबैले त खेल खेलिरहेछ एक आपसमा, राइट? थ्याङ्क यू भेरी मच।